के भन्छ त्यहाँको भ्यूहरू अनि म चाहिँ सबै यसको लोकेसनहरू सबै राखिदिन्छु दिदी कस्तो भइरहेको छ अहिले चाहिँ हामी पापोस जानुभन्दा अगाडि एउटा राम्रो ठाउँ रहेछ यहाँ चाहिँ हाम्रो ब्रदरले चाहिँ यहाँको ठाउँ राम्रो छ घुमाइदिन्छु भनेको छ सो यहाँ चाहिँ एकदमै राम्रो रहेछ सो हामी एकछिन यहाँ घुम्छौँ अनि हेर्छौँ भ्यूहरू त्यसपछि जान्छौँ एकदम राम्रो भ्यू छ भनेर हामी चाहिँ यता झरेको तपाईँलाई कस्तो फिल भइरहेको छ रमाइलो नि धेरै रमाइलो एक्साइटेड आज पहिलोचोटि पापोस आउँदैछ तपाईँ नै आउनु भएको छैन एकचोटि नि एकचोटि नै आउनु भएको छ आउनु त आएको थियो तर त्यो सिटीमा के ए आएको थिएन यसरी चाहिँ आउनु भएको छ हाई मेनका दी कति रमाइलो छ गुफा आउनुपर्छ Hypnotized by the sounds I'm breathing in hold tight chemicals collide hold tight hold tight dripping lights paint the skies all because of you के भइरहेछ बाटो चाहिँ लस भयो यो चाहिँ झर्नामा बाटो केही छैन सो हामी चाहिँ आउँदैछु मान्छेहरू सब हर Yeah.
होइन एकदमै तनावपूर्ण भइरहेछ हामी चाहिँ घाममा हिँड्दा तल गए पनि छैन बाटो माथि गए पनि छैन हामी चाहिँ अलिकति रङ ठाउँमा चाहिँ उसले छ सो अब चाहिँ म एक्ज्याक्ट भन्छु होइन पछि आउनेहरूलाई चाहिँ यस्तो समस्या आउन नपरोस् अब चाहिँ यस्तो समस्या कसैलाई नआइपरोस् सो अब चाहिँ म भिडियो नै देखाउँछु होइन धेरैजना चाहिँ आएर यहाँ अड्किरहेछ सो गाइज अब चाहिँ एक्ज्याक्ट लोकेसन देखाउँछु म मैले भेट्यो भने चाहिँ होइन सो आउँदाखेरि चाहिँ डाउन तलबाट यो लोकेसनबाट आउनुपर्छ होइन तलबाट अनि यहाँबाट माथि अझै माथि जाने सो अझै माथि जाने अझै माथि जाने होइन अझै माथि जाने यहाँबाट ओके अनि यहाँबाट एउटा साइन देखाउँछ भन्नु there is something here the, waterfall here oh. oh my lord it's okay okay finally hamle chai jane bato chai paako cha jharna chai dekheko chaina haina finally we find the road but yeah. we don't so kasto bhairacha cha didi ya ekdamai garmi bhairako cha thau khotta khotta ratto bhaisakyo me kasam gaisakyo र पछि आउनेलाई यस्तो समस्या नहोस् क्या त्यसैले नुम्सु ब्लक चाहिँ यस्तो यस्तो ठाउँको लागि हो कि नुम्सु ब्लकले अब यस्तो समस्या आइ नपरोस् भनेर नै हो हामी जाँदैछौँ बाटोमा अब म यसको लोकेसनहरू चट्ट लगाएर राखिदिन्छु कसरी जाने भनेर होइन अनि पछि आउनेहरूलाई यस्तो समस्याहरू नपरोस् जस्तो मलाई आयो अहिले चाहिँ हामीले पाइरहेछौँ सो हामी चाहिँ अहिले आइरहेछौँ त्यो त भित्र जानुपर्छ नि गुफा अर्को छ क्या भित्र गुफा जानुपर्छ छिर्नुपर्छ क्या कहाँबाट छिर्नु उतापट्टि होला अँ उतापट्टि लु जम जम मैले हाल्छ हामी त एकदम दुःख पायो अब आउनेहरूले दुःख पाउनु हुने छैन हाम्रो भिडियो हेरेर आउनु होला जुत्ता हेर्नु त यस्तो भएको छ ओ माइ गॉड हालत चप्पल चाहिँ हातमा बोकेर आउनु होला ब्यागमा राखेर एक्स्ट्रा Make it last forever Stop in time Yeah, I'll surrender CYPRUS back aaye pachi bhanne title dhanu कति टाढा रहेछ है त्यहाँबाट पनि क्या बाटो
ट्रेकिङ सुज हो त्यहाँबाट चाहिँ लास्टै टाढो रहेछ टाढो त होइन भनौँ जस्तो धेरै हिँड्नुपर्ने रहेछ तलदेखि माथि त्यहाँ चाहिँ दुई यो जुन अब दुई थरीको झर्न रहेछ एउटा चाहिँ त्यो धेरै जस्तो भिडियोमा हुन्छ ग्रिन कलरको देख्ने होइन त्यो चाहिँ हामी माथिबाट धेरै तल झर्नुपर्ने रहेछ खोल्सामा सो हामी चाहिँ अब तल पुग्नलाई हिँड्नलाई चाहिँ गाह्रो हुने रहेछ सो यदि कोही आउनुहुन्छ भने चाहिँ अलिकति स्पोर्ट्स सुजहरू होइन स्पोर्ट्स सुज अनि ट्राउजरहरू अथवा हाफ प्यान्टहरू हाफ प्यान्ट पनि अलिकति लुज टाइपको लगाएर आउँदा राम्रो किनभने हिँड्नलाई सजिलो हुन्छ होइन त्यही हो ओह्रालो झर्नु भन्दैछ अब चाहिँ पुग्यो तर एकदमै सानो बाटो भएर बाटो पनि एकदमै अलिक डेन्जरस छ बाटो नि हिँड्नु हामी चाहिँ अहिले फर्किरहेछौँ कृत्यु तेह्र झर्नामा गएर फर्किरहेछौँ मैले चाहिँ त्यहाँको भ्यूहरू खिचेन किनभने मेरो त्यहाँ चाहिँ छिर्नलाई के अरे गुफा रहेछ त्यहाँ चाहिँ पानी नै पानीको भिज्छ रहेछ सो मेरो गिम्पल भिज्छ भनेर म चाहिँ छिर्न पाएन सो म चाहिँ भित्र गएन त्यही भएर मैले त्यहाँको सर्टहरू खिचेन बहिनी गएको कस्तो भयो कस्तो लाग्यो त्यहाँ चाहिँ फोटोमा देखे जस्तो एकदमै अब त्यो चाहिँ छैन अरे त्यही भएर म पनि गएन कस्तो लाग्यो तिमीलाई म त गएन सो हामी फर्किँदैछौँ सिधै यहीँबाट होइन टिकटक सेलिब्रेटी हो क्या टिकटकमा देखेको अरे टिकटकमा देखे अरे त टिकटक क्यामेरामा के अरे टिकटकतिर देख्छ नि त्यस्तो खासै जस्तो चाहिँ छैन रहेछ त्यो खास हाम्रो खोलातिर ल्याउ परे जस्तो रहेछ क्या त्यो हरियो चाहिँ कस्तो भयो दिदी लाग्यो है बल्ल बल्ल घुसेर
त्यस्तो पनि भएको थियो यहीँ माथिबाट स्विमिङ कस्तो बिफोर एन्ड आफ्टर अनि मेकअप गरेर नआउँदा हुन्छ गाइस